समझौतामाथि संसदमा भोलिबाट छलफल सुरु हुने अनुमोदनका लागि समर्थन जुटाउन प्रधानमन्त्री देवाको पहल तीव्र संसदबाट तत्काल पास गर्न निजी क्षेत्रको माग अध्यक्ष काम बाहेक तनावग्रस्त युक्रेनमा भ्रमण नगर्न परराष्ट्र मन्त्रालयको आग्रह नेपाली नागरिकलाई स्वदेश फर्किन अपिल आफूहरू अहिलेसम्म सुरक्षित रहेको गैर आवश्य नेपाली संघको भनाई विद्यार्थीले लगाएको तालाबन्दीपछि त्रिभुवन विश्वविद्यालयमा एक महिनादेखि प्रायोगिक लगायत गतिविधि ठप्प समस्या समाधानको पहल नभएपछि सरकारवालाद्वारा चिन्ता व्यक्त आफ्ना दुई राज्यलाई स्वतन्त्र राज्यको मान्यता दिने रुसको कदममा समर्थन गर्ने सांसदसहित 351 रुसीमाथि विभिन्न प्रतिबन्ध लगाउने युक्रेनी संसदको निर्णय विश्वकप लिग दुई अन्तर्गत नेपालले खेल्ने तेस्रो सिरिजको खेल तालिका सार्वजनिक उद्घाटन खेलमा नेपाल र पपुवा न्युगिनी प्रतिस्पर्धा गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता समाचार विस्तारमा अमेरिकी सहायताको एमसिसी परियोजना सम्बन्धी सम्झौतामाथि प्रतिनिधि सभामा भोलिबाट छलफल हुने भएको छ गत आइतबार संसदमा टेबल भएको सम्झौता भोलिको बैठकमा छलफलका लागि पेश गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ सचिवालयका अनुसार भोलिको सम्भावित कार्यसूचीमा अर्थमन्त्री जनार्दन शर्माले एमसिसी सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ सचिवालय स्रोतका अनुसार सम्झौतामाथि दुई दिन छलफल गर्ने तयारी भएको छ भोलिको बैठक अघि बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकले सम्झौतामाथि गरिने छलफलको प्रक्रिया लगायत विषय टुङ्गो लगाउने भएको छ एमसिसीमाथि छलफल हुने भए पनि अनुमोदनका लागि पेश गर्ने विषय भने टुङ्गो लागिसकेको छैन यसैबीच प्रतिनिधि सभामा विचाराधीन एमसिसी परियोजना सम्झौता अनुमोदनको विषयमा सत्तारूढ नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्ष एमाले सहित दलका नेताहरूसँग परामर्श तीव्र बनाएको छ प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देवाको सम्झौता अनुमोदनका लागि समर्थन जुटाउन गृहमन्त्री बालकृष्ण खाँडलाई खटाउनु भएको छ खाँडले आज सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ प्रतिनिधि सभाको बैठक भोलि बस्ने भएकाले एमसिसी अनुमोदनमा सहमति जुटाउन दलीय परामर्शले तीव्रता पाएको हो देउवाले एमाले अध्यक्ष ओलीसँग हिजो भेटवार्ता गर्नुभएको थियो सम्झौताका विषयमा सत्तारूढ दलमै मतभेद बढ्दै जाँदा प्रधानमन्त्री देउवालाई थप सकस परेको छ अमेरिकी सहयोगको एमसिसी सम्झौता अनुमोदनका लागि संसदमा टेबल भएसँगै राजनीति गर्माएको मात्रै छैन यसको पक्ष र विपक्षमा पनि उत्तिकै बहस सुरु भएको छ दलहरूले आफूहरूलाई एमसिसीको पक्ष र विपक्षमा अभ्याउँदा यसको असर कार्यकर्ता तहसम्म पर्ने नै भयो तर यी सब राजनीतिक चालबाजी र रसाकसीका बीच निजी क्षेत्र भने एमसिसी संसदमा प्रवेश भएसँगै उत्साही देखिएको छ आर्थिक विकास मार्फत नेपालमा गरिबी न्यूनीकरण गर्ने लक्ष्यसहित ल्याइएको परियोजना राजनीतिक विषय मात्र नभएर मुलुकको समृद्धिसँग जोडिएकाले तत्काल संसदबाट अनुमोदन गर्नुपर्नेमा निजी क्षेत्रको जोड छ एक रिपोर्ट मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संघको सम्झौता संसदमा टेबल हुनु पूर्व नै यसलाई पास गराउनु पर्छ भनेर लबिङ गर्ने निजी क्षेत्र अहिले सबैभन्दा बढी उत्साही छ मुलुकको ऊर्जा क्षेत्रमा पर्याप्त लगानी नहुँदा पूर्वाधार निर्माणमा समस्या भोगिरहेको निजी क्षेत्र विद्युत प्रसारण लाइन र सड़क पूर्वाधार निर्माणका लागि नेपालले पाउने 55 अर्ब रुपियाँ बराबरको अनुदानबाट उत्साही नहुने कुरै भएन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा अमेरिकी सहायताले मुलुकको पूर्वाधार निर्माणमा ठूलो सहयोग पुग्ने भएकाले मुलुकका लागि आवश्यक रहेको र यसलाई राजनीतिक कोणबाट गिजोल्न र बिथुल्न नहुने बताउँछन् जुन नेपाललाई चाहिने पूर्वाधार जुन एकदमै कमजोर छ त्यो पूर्वाधारले गर्दाखेरि व्यापार व्यवसाय हुन सकेको छैन र व्यवसाय गर्ने लागत एकदमै बढी भएको छ र एमसिसीले केही हदसम्म घटाउँछ र अहिले जुन हाम्रो व्यापार घाटा एकदम चरम सीमामा पुगेको छ त्यसमा पनि अरू भारत लगायत अन्य देशमा आफ्नो बिजुलीलाई एक्सट्र्याक्ट गर्नको लागि एउटा हाम्रो सम्भावना चाहिँ यो एमसिसीले गर्छ मलाई लाग्छ यो राजनीतिक विषय होइन यो देशको विकाससँग जोडिएको छ यो एमसिसी पारित हुनुपर्छ भन्ने नै विचारले आफ्नो धारणा राखेका छ विद्युत उत्पादनमा वृद्धि गर्दै आपूर्तिको समस्या न्यूनीकरण र भारतसँग विद्युत व्यापारको वातावरण तयार गर्न समेत एमसिसी सम्झौताको भूमिका हुने भएपछि उद्योगी व्यवसायी यसलाई लिएर सकारात्मक छन् विद्युत आपूर्तिमा हुने लोड सेडिङलाई घटाउने र आन्तरिक उत्पादन वृद्धिका लागि
लागि स्रोत तयार गर्ने लक्ष्य पनि एमसिसीको छ। परियोजना सम्पन्न हुँदा करिब 50 लाख घर दूरी अर्थात 2,10,10,000 नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने जनाइएको छ। नेपालको आर्थिक विकासमा रणनीतिक महत्व राख्ने विद्युत र सड़क क्षेत्रको विकासका लागि सो सम्झौता महत्वपूर्ण भएको नेपाल उद्योग परिसंघले जनाएको छ। परिसंघ सहित उद्योग वाणिज्य महासंघ र चेम्बर अफ कमर्सले यसअघि नै संयुक्त विज्ञप्ति निकालेर एमसिसी पास गराउन राजनीतिक दलहरूको ध्यानाकर्षण गराइसकेका छन्। दिगो विकासको लक्ष्य हासिल गर्न र COVID-19 पश्चातको आर्थिक पुनरुत्थानका लागि एमसिसी जस्ता पूर्वाधार केन्द्रित लगानी मुलुकका लागि आवश्यक भएको परिसंघका अध्यक्ष विष्णु अग्रवालको तर्क छ। एउटा राम्रो प्रविधि पनि एन्टर गर्छ र एनर्जीहरूलाई एक्सपोर्ट गर्न पनि मदद मिल्छ, किनकि यिनीहरूले एमसिसी अन्तर्गत ट्रान्समिसन लाइन बनाइराखेको छ। एक्सपोर्टको लागि ट्रान्समिसन लाइनको क्यापेबिलिटी चाहिन्छ, त्यसको लागि पनि एमसिसी आवश्यक छ। अरू दोस्रो कुरा के छ कि प्रिन्सिपल बेसिसमा हामीहरूले एमसिसी एउटा परियोजना छ जसले ग्रान्टमा पैसा दिइराखेको छ नेपालमा, यसमा कुनै कन्डिसन्सहरू अट्याच छैन। यस्तो ग्रान्टमा पैसा पाइराखेको बेलामा हामीहरूले यसमा राजनीति गर्नु हुँदैन, राजनीति नगरिकन यसलाई पास गर्ने हामीहरूको अनुरोध छ। नेपालले दात्री निकायबाट प्राप्त गरिरहेको विश्वास अभिवृद्धिमा एमसिसी सम्झौता कार्यान्वयनले थप टेवा पुग्ने निजी क्षेत्रको बुझाइ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल एमसिसी विशुद्ध विकास सहायता भएकाले संसदबाट अनुमोदन गरेर परियोजना कार्यान्वयन गर्न ढिलाइ गर्न नहुने ठान्छन्। नेपालको हितको पक्षमा यो एमसिसीलाई पारित गराउनु पर्दछ भन्ने मलाई लाग्छ र यसमा के छ भने धेरै यो एमसिसी चाहिँ विशुद्ध यो विकास सहायता हो, होइन ट्रान्समिसन लाइन र चाहिँ सडक चाहिँ विस्तारको कुरा छ यो भित्र, र यसलाई चाहिँ छिटो भन्दा छिटो देशको हितमा पारित गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालको ऊर्जा क्षेत्रमा पर्याप्त लगानी नहुँदा पूर्वाधारहरूको अभावले मुलुकभित्रै विद्युत आपूर्ति गर्न तथा सीमा पार निर्यात गर्न कठिनाई भएको भन्दै यसतर्फ ध्यान दिन निजी क्षेत्रले लामो समयदेखि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष कृष्ण आचार्य जुनसुकै स्वरूपमा स्रोत आए पनि मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि पूर्वाधार निर्माण अत्यावश्यक रहेको तर्क गर्छन्। जल विद्युत विकासको निमित्त अन्तर्देशीय र देशभित्रका ट्रान्समिसन लाइन पनि बन्न जरुरी छ र त्यसमध्येको न्यू बुटवल गोरखपुर ट्रान्समिसन लाइन बनाउने जुन योजना छ त्यो कारण जति सक्दो चाँडो हुनुपर्छ भन्ने हाम्रो धारणा हो। नेपालको जल विद्युत क्षेत्रमा निजी क्षेत्रले उत्पादन गरिरहेको बिजुलीको चाहिँ देशभित्रै खपत बढाउनुको निमित्त र बाह्य व्यापारको निमित्त पनि जरुरी छ, ट्रान्समिसन लाइन जरुरी छ। अब त्यो बढाउने कसले भन्ने कुरा त सरकारले निर्णय गरेको। यो परियोजना कार्यान्वयन भएपछि नेपालले व्यापार लगायत अरू आर्थिक क्षेत्रमा गुणात्मक फड्को मार्ने निजी क्षेत्रको विश्वास छ। एमसिसी संसदबाट अनुमोदन भएको खण्डमा अन्तर्राष्ट्रिय जगतमा लगानी मैत्री वातावरणको सकारात्मक सन्देश प्रवाह हुने पनि निजी क्षेत्रको अपेक्षा छ। तर राजनीतिक दलको आआफ्नो स्वार्थको लडाई र एमसिसी बारे जनमानससम्मै पुगेको पक्षधरताले निजी क्षेत्रले चाहे जस्तै र सजिलै यो पारित हुने अवस्था भने छैन। रेडियो कान्तिपुरका लागि केसुलामी छाने। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमसिसी सम्झौताबारे निर्णय गर्ने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। संसदमा टेबल भएको एमसिसी सम्झौताबारे पार्टीको आज बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको नेता लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। काठमाडौँको बबर महल स्थित पार्टी कार्यालयमा बसेको बैठकमा नेताहरूले एमसिसीकै पक्षमा मत राखेका थिए। भोलि बस्ने प्रतिनिधि सभा बैठकमा आफ्ना पार्टीका सबै सांसदलाई अनिवार्य उपस्थित हुन व्हिप जारी गरेको समेत नेता कर्णले जानकारी दिनुभयो। युरोपेली मुलुक युक्रेनमा सङ्कट सुलिन थालेसँगै परराष्ट्र मन्त्रालयले अत्यावश्यक काम बाहेक हाललाई युक्रेन भ्रमण स्थगित गर्न आग्रह गरेको छ। मन्त्रालयले युक्रेनमा रहेका नेपाली नागरिकलाई उपलब्ध व्यावसायिक हवाई उडानको उपयोग गरी स्वदेश फर्कन समेत आग्रह गरेको छ। मन्त्रालयले एक सूचना जारी गर्दै त्यहाँको वर्तमान अवस्था र विकसित हुँदै गइरहेका घटनाक्रमको मूल्याङ्कन गरी अत्यावश्यक परे मात्र बस्न भनेको छ। बर्लिनस्थित नेपाली दूतावासले युक्रेनमा रहेका 38 भन्दा बढी नेपाली नागरिकहरू सम्पर्कमा रहेको र उनीहरू सबै सकुशल रहेको जनाएको छ। युक्रेनमा रहेका नेपाली नागरिकले आवश्यक परेमा बर्लिनस्थित नेपाली राजदूतावासका तृतीय सचिव सहारा सौलागाई र मस्कोस्थित नेपाली दूतावासका कार्यवाहक राजदूत सुशील घिमिरेलाई सम्पर्क गर्न परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। यसैबीच हामीले युक्रेनमा रहेका गैर आवासीय नेपाली संघका अध्यक्ष हरि मल्ललाई त्यहाँ रहेका नेपालीहरूको अवस्था कस्तो छ भनेर सोधेका छौँ। सम्पर्कमा अहिले हामीसँग 38 जना छन् जो यहाँ स्थायी रूपमा बसिराखेका छन्। समग्रमा यहाँ लगभग 200 जना जति मतलब 1-2 सालदेखि बसिराखेका छन्। उनीहरू चाहिँ
यो पोल्यान्ड स्लोभाकिया हंगेरी रोमेनिया बोर्डर हुँदै पश्चिम युरोपतिर जाने तर्खरमा छन्। हजुर, युक्रेनमा विकसित पछिल्लो घटनाक्रमहरूले त्यहाँ बसेका नेपालीहरूलाई पनि असर गरेको छ। ती क्षेत्रमा नेपालीहरू छैनन्, ती क्षेत्रबाट मिनिमम कम्तीमा 400-500 किलोमिटर दूरीमै छन्। त्यस्तो खास छैन, यहाँ कलेज स्कुल युनिभर्सिटीहरू सबै खुलै छन्, बिजनेस काम सबै भइराखेकै छ। अधिकांश नेपालीहरू चाहिँ के केमा चाहिँ आबद्ध छन्? बढी अधिकांश 80% जति आफ्नै केही बिजनेस र काम गरेर बसेका छन्। अनि स्टुडेन्टहरू त लगभग आजको दिनमा म्याक्सिमम भएपछि 5-10 जना होला स्टुडेन्ट। नेपालको परराष्ट्र मन्त्रालयले युक्रेनमा भएका नेपालीहरूलाई त्यहाँको अब पछिल्लो अवस्था मूल्याङ्कन गरेर स्वदेश फर्कनु भनेर आग्रह गरेको छ। के स्वदेश फर्कन पर्ने अवस्था हो कि अथवा अवस्था सामान्य नै छ? फर्कनै पर्ने अवस्था चाहिँ छैन, यहाँ वार भएको छैन। त्यो लुगान्स र दनेस भन्ने जो रसाको बोर्डरमा छ त्यो एरियामा छिटमिट वार भइराखेको छ। नेपालीहरूलाई अप्ठ्यारो छ, गाह्रो छ भनेर आत्तिनु पर्ने अवस्था चाहिँ छैन? छैन छैन, आजको दिनसम्म छैन। सबैजना मसँग सम्पर्कमा छन्, सबै ठिक छ। जर्मन एम्बेसीसँग पनि कुरा भइराखेको हुन्छ हाम्रो, उहाँहरूलाई पनि हामीले यहाँको मेसेजहरू दिने गर्छौँ, सबै ठिक छ। तर त्यस्तो डरलाग्दो स्थिति चाहिँ यहाँ छैन, छैन, कुनै अप्ठ्यारो छैन, सबै अफिसहरू खुलै छन्, बिजनेस मान्छेहरू गरिराखेकै छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विद्यार्थीले लगाएको तालाबन्दीपछि त्रिभुवन विश्वविद्यालयमा विगत एक महिनादेखि प्रशासनिक, आर्थिक र प्रायोगिक गतिविधि ठप्प प्राय भएको छ। नेपाल विद्यार्थी संघले जनकपुर स्थित युथ क्याम्पसका विषय कार्यक्रम सञ्चालनका लागि त्रिविका पदाधिकारीले घुस मागेको दावी गर्दै गत माघ 6 गतेबाट तालाबन्दी गरेका हुन्। समस्या समाधानको पहल नहुँदा विश्वविद्यालय लथालिङ्ग अवस्थामा पुगेपछि सरकारवालाहरूले तालाबन्दी हटाउन अपिल गरेका छन्। जनकपुर स्थित युथ क्याम्पसमा बीसीए कार्यक्रम सञ्चालनका लागि त्रिविका पदाधिकारीले घुस रकम मागेको दावी सहित नेभिसङ्घका विद्यार्थीहरूले तालाबन्दी शुरू गरेका थिए। सो क्याम्पसलाई सम्बन्धन दिएको केही महिनामा पदाधिकारीहरूले विद्यार्थीसँग पैसा उठाउन खोजेको र रकम नपाएपछि सम्बन्धन खारेज गरिएको भन्दै विद्यार्थीहरू विरोधमा उत्रिएका हुन्। विश्वविद्यालयमा व्यतिथि बढेको भन्दै आफूहरू विरोधमा उत्रेको उनीहरूको दावी छ। नेपाल विद्यार्थी संघ त्रिवि समितिका अध्यक्ष हरि आचार्य भन्छ, टिम नै छ, टिम चाहिँ विशेष गरी पदाधिकारीहरूको नजिकमा रहेर यस्तै कामहरू गर्ने समूह हो भन्ने कुरा अहिले बुझिन पनि आएको छ। उहाँहरूले अरू कलेजहरूमा पनि यसरी यस्तो काम गरेको भनेर धेरै कलेजहरूले हामीलाई इन्फर्म पनि गरेका। विश्वविद्यालयका पदाधिकारीले त्यो सम्बन्धनलाई आफ्नो कमाउने भाडो बनाउनुहुन्न र के भन्दाखेरि चाहिँ विश्वविद्यालयको बेइज्जत गर्नुहुन्न भन्ने कुरा हामीले लाग्यो, लागिसकेपछि हामीले तालाबन्दी गरेका हौँ। समितिले त्रिविका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त पास्कोटा, रेक्टर प्राध्यापक डाक्टर पेशल दाहाल र शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालको कार्यालयको मूलगेटमा तालाबन्दी गरेको छ। विद्यार्थीहरूले सरुवा बढुवा तथा नियुक्तिको कार्य पदाधिकारीहरूले घरमा नै बसेर सञ्चालन गरिरहेको आरोप लगाएका छन्। विद्यार्थीहरूको दाबीबीच विश्वविद्यालयका अधिकारीहरूले भने काम कारवाही लगातार रूपमा प्रभावित हुँदा मनोवैज्ञानिक असर पर्दै गएको बताएका छन्। विश्वविद्यालयका मानवशास्त्र केन्द्रीय विभागका प्रमुख डम्बर चेमजोङ भन्छन्, काम गर्न पाइने वातावरण छैन, काम गर्ने वातावरण छैन, गर्न सकिँदैन, यो हुन्छ त्यो हुन्छ भन्ने कुराहरूको एउटा मानसिक त्रास, एक खालको नजानिदो त्रासले लामो समय पछ्याउँछ, कार्यकाल भरि नै पछ्याउँछ, जुन कुराले गर्दाखेरि भनौँ न मलाई लाग्छ पदाधिकारीहरूमा अथवा जिम्मेवार व्यक्तिहरूमा काम गर्ने आत्मविश्वास घट्छ, अनि आत्मविश्वासमा कमी हुन्छ, अनि आफ्नो जिम्मेवारी बोध गर्ने कुराहरूमा पनि कमजोरी हुँदै जान्छ, र यसले समग्र पद्धतिमा असर गर्छ दीर्घकालीन रूपमा। शैक्षिक क्षेत्रलाई शान्त राख्नु पर्नेमा लगातारको विवादले समस्या बल्झ्याउँदै लगेको गुनासो सम्बद्ध अधिकारीहरूले गरेका छन्। उनीहरूले वार्ताबाट समस्याको समाधान गर्न सुझाव समेत दिएका छन्। त्यस्तै विश्वविद्यालयमा व्यतिथि बढ्दै गएको प्रजातन्त्रवादी प्राध्यापक संघको केन्द्रीय अध्यक्ष जगत तिमिल्सिनाले बताए, विश्वविद्यालयको अहिलेको चाहिँ नेतृत्वले जसरी चलाएछन् यसरी यही तरिकाले विश्वविद्यालय जाने हो नि, विश्वविद्यालय तपाईँको
चाहिँ अब विद्यार्थीले होइन विश्वविद्यालय राज्यले नै ताला लाउनु पर्ने स्थिति हुन्छ। यसैबीच त्रिभुवन विश्वविद्यालयले बारम्बार हुने तालाबन्दीलाई सदाको लागि अन्त गर्न सबै पक्षलाई आह्वान गरेको छ। बारम्बार भइरहेको तालाबन्दी पछि अपिल जारी गर्दै त्रिवि कार्यकारी परिषदका प्रमुख योगेन्द्र प्रसाद दाहालले त्रिविलाई एक विशिष्टकृत विश्वविद्यालयको रूपमा रूपान्तरण गर्ने कार्यमा असर गर्ने गरी अनावश्यक र असान्दर्भिक माग राखेर त्रिविमा निरन्तर तालाबन्दी गर्नुका पछाडि गम्भीर आशंका सृजना गरेको उल्लेख गरेका छन्। अपिलमा अनसन वा तालाबन्दीको दबावमा विश्वविद्यालयका पदाधिकारीहरूलाई भौतिक मानसिक र नैतिक दबाव दिई आंशिक शिक्षकहरूलाई स्वत करार सेवामा करार सेवा प्रवेश पश्चात स्वत स्थायी वा आन्तरिक प्रतिस्पर्धा मार्फत स्थायी गर्ने परम्परालाई हालको त्रिवि नेतृत्वले स्वीकार समेत नगर्ने उल्लेख गरिएको छ। पछिल्लो पटक गत पुषसम्म विभिन्न संघ संगठनका नाममा जम्मा 149 दिन विश्वविद्यालयले तालाबन्दीमा बिताइसकेको भन्दै चिन्ता व्यक्त गरेको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको सुरक्षाप्रति चनाखो रहन नेपाली सेनालाई निर्देशन दिनुभएको छ। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सुरक्षा वातावरणमा आएको सामान्य परिवर्तनले समेत मुलुकको सुरक्षा क्षेत्रमा असर पर्ने भएकाले उहाँले नेपाली सेनालाई त्यसतर्फ सचेत गराउनु भएको हो। कमान्ड सेनापति समन्वयात्मक बैठक 2078 उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, देशको संवेदनशील र भूराजनैतिक अवस्थाको कारण मुलुकको राजनीतिक आर्थिक सामाजिक तथा सुरक्षा क्षेत्रमा असर पर्छ, त्यसैले तपाईँहरू सचेत रहनुहोस्। नेपाली सेनाले निर्माण गरिरहेको राष्ट्रिय गौरवका आयोजनामा समेत स्रोत साधनको अभाव हुन नदिने प्रतिबद्धता प्रधानमन्त्री देउवाले जनाउनुभयो। हाल नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग लगायतका विभिन्न राष्ट्रिय सडक करिडोरको निर्माण गरिरहेको छ। निर्धारित समयमा द्रुत मार्गको निर्माण सक्न बजेट अपुग हुने हो कि भन्ने संशय नेपाली सेनालाई छ। यसैबीच बङ्करदेखि ब्यारेक कार्यक्रम यथाशीघ्र सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको समेत प्रधानमन्त्री देउवाले बताउनुभयो। यसैबीच प्रधान सेनापति प्रभुराम शर्माले मुलुकको सुरक्षा चुनौतीलाई सामना गर्न नेपाली सेना तयारी अवस्थामा रहेको बताउनु भएको छ। उहाँले देशमा विकसित राष्ट्रिय सुरक्षा र स्थायित्वसँग सरोकार राख्ने सबै प्रकारका गतिविधिमा नेपाली सेनाले निरन्तर अध्ययन अनुगमन र विश्लेषण गरिरहेको बताउनुभयो। कमाण्ड सेनापति समन्वयात्मक बैठक उद्घाटन सत्रमा बोल्दै प्रधान सेनापति शर्माले नेपाली सेना जस्तो सुकै परिस्थितिमा पनि संविधान प्रदत्त जिम्मेवारी निर्वाह गर्न सक्षम रहेको बताउनु भएको हो। सैनिक मुख्यालय जङ्गी अड्डामा भोलि सम्मेलन बैठकमा नेपाली सेनाका विभाग महानिर्देशनालय कोर र निर्देशनालयका प्रमुख तथा कमाण्ड सेनापतिहरूले आफ्नो जिम्मेवारी क्षेत्रको वर्तमान वस्तुस्थिति कार्य समीक्षा एवं सुझाव सहितको प्रस्तुतिकरण गर्नेछन्। समन्वयात्मक बैठकले महत्वपूर्ण नीति तथा योजना निर्माणमा ठोस योगदान पुर्याउने विश्वास सेनाले लिएको छ। अब केही समाचार संक्षेपमा। पछिल्लो पटक नेपालमा 312 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थप 2 कोरोना संक्रमितको मृत्यु भएको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा 15,40,575 रुपियाँ खिनामिना गरेको आरोपमा तत्कालीन ब्याङ्कका सिइओ नवीन सुवेदी सहित 12 विरुद्ध उच्च अदालत विराटनगरमा मुद्दा दर्ता भएको छ। डेङ्गी, जिका र चिकनगुनियाको संक्रमणको जोखिम बढ्दै गएपछि काठमाडौँको टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले शङ्कास्पद बिरामीको निशुल्क परीक्षण गर्ने भएको छ। परीक्षणका लागि विश्व स्वास्थ्य संगठनले नेपाललाई आर्थिक सहायता उपलब्ध गराएको प्रयोगशालाले जनाएको छ। प्रक्रिया सुरु भएको 20 वर्षपछि आजदेखि इलामबाट काठमाडौँ नियमित उडान सुरु भएको छ। इलाम नगरपालिका 9 निर्मित फाल्गुनन्द सुकिलुम्बा विमानस्थलबाट तारा एयरले आजदेखि नियमित उडान थालेको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका 2 अमरैयामा एक पोथी हात्ती मृत अवस्थामा भेटिएको छ। 4 अघि भारतको दुदुवा राष्ट्रिय निकुञ्जबाट आएको सो हात्ती आज दिउँसो मृत अवस्थामा भेटिएको हो। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। चितवन राष्ट्रिय निकुञ्जमा बाघको आक्रमणमा परेर मङ्सिरदेखि फागुन 4 गैंडाका 4 बच्चाको मृत्यु भएको छ। चितवन राष्ट्रिय निकुञ्ज र आसपासको वन क्षेत्रमा देशमै सबैभन्दा धेरै एकसिङे गैंडा र पाटे बाघ पाइन्छ। पछिल्ला दिनमा बाघको गतिविधि बढेकाले पनि गैंडामाथि आक्रमण बढेको हुन सक्ने चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यले बताउनुभयो। चितवनमा गणनाको पछिल्लो नतिजा अनुसार 694 गैंडा र 93 बाघ छन्।
चितवनमा चैते धान रोपाईमा मेसिनको प्रयोग बढ्दो क्रममा छ। चैते धान रोप्न किसानले बिउ राखिसकेका छन्। मेसिनले धान रोप्नका लागि टनेलमा किसानले बिउ राखेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भरतपुर कार्यालयका कृषि अधिकृत माधव पौडेलले जानकारी दिनुभयो। जिल्लाको पूर्वी क्षेत्रमा चैते धान बढी रोप्ने गरिन्छ। पछिल्लो समय चक्लाबन्दी खेती गर्ने, धान रोप्न र स्याहार्न समेत मेसिनकै प्रयोग हुने गरेको बछौली स्थित चाना किसान कृषि सहकारी संस्थाका अध्यक्ष नारायण महतोले बताउनुभयो। चितवनको बरण्डाबार जंगलका ताल तलैया र आसपासबाट बग्ने खगेरी खोला तथा पश्चिममा रामपुर क्याम्पसको घोलमा पोषणयुक्त दुर्लभ रैथाने माछा पाइने एक अध्ययनले देखाएको छ। बरण्डाबार जंगलको भरतपुर रामबेल सामुदायिक वनको राइनो तालमा दुर्लभ मारा माछा भेटिएको अध्ययनमा संलग्न कृषि तथा वन विज्ञान विश्वविद्यालयका उप प्राध्यापक राहुल रञ्जनले बताउनुभयो। यो माछा भिटामिन एले भरिपूर्ण हुन्छ। अध्ययन गरिएको ठाउँमा 35 प्रजातिका रैथाने माछा पाइएको उहाँले जानकारी दिनुभयो। सबैभन्दा धेरै रामपुर क्याम्पसको घोलमा 27 प्रजातिका माछा भेटिएको उहाँले बताउनुभयो। जंगली जनावर र वातावरण मैत्री पर्यटनका लागि सौराको बागमारा मध्यवर्ती सामुदायिक वनमा क्यानोपी निर्माण गर्ने तयारीमा वन समिति जुटेको छ। सामुदायिक वनभित्र झोलुङ्गे पुल जस्तै क्यानोपी बनाइने वन समितिका अध्यक्ष जितबहादुर तामाङले बताउनुभयो। वन्यजन्तु हेर्न रुचि राख्ने पर्यटकहरू त्यसैमा हिँड्दै जंगलको एक छेउदेखि अर्को छेउसम्म पुग्नेछन्। 212 हेक्टर क्षेत्रफल भएको बागमारा मध्यवर्ती सामुदायिक वनमा गैंडा चित्त लगायतका वन्यजन्तु प्रशस्तै छन्। प्रदेश सरकारको सहयोगमा डिपिआर तयार हुँदै गरेको छ। आउँदो डेढ वर्षभित्र क्यानोपी नै तयार हुने उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा आर्थिक समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारी तथा आन्तरिक श्रम बजार व्यवस्थित गर्न विभिन्न कार्यदल तथा वार्ता समिति गठन गरेको छ। वैदेशिक रोजगारी तथा आन्तरिक श्रम बजार व्यवस्थित गर्न 6 कार्यदल र समिति गठन गरिएको श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले बताउनुभयो। वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार ऐन 2064 समसामायिक सुधार एवं परिमार्जन गर्न 5 सदस्यीय कार्यदल गठन गरेको छ। साथै श्रम प्रशासनको विद्यमान अवस्थाको अध्ययन तथा पुनरावलोकनका लागि 5 सदस्यीय मस्यौदा कार्यदल गठन गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै श्रमिक सहकारी समूह गठन गरी परिचालन सम्बन्धी कार्यविधि बनाउन कार्यदल गठन गरिएको छ। यस्तै वैदेशिक रोजगारीमा रहेका श्रमिकका परिवारका सदस्यलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गराउने विषयमा अध्ययन गर्न समेत कार्यदल गठन गरिएको छ। मन्त्रालयले इजरायलको निर्माण क्षेत्रमा श्रमिक पठाउन संयुक्त कार्य समूहमा प्रतिनिधित्वका लागि 7 सदस्यीय वार्ता टोली गठन गरेको छ। दक्षिण कोरियामा मौसमी कार्यदल कामदार पठाउने विषयमा समेत अध्ययन गर्न कार्यदल गठन गरिएको मन्त्रालयले जनाएको छ। मोरङको जोगबनी नाकाबाट प्रशोधित तेल र जुटका तयारी वस्तुको निकासी बढेको छ। मोरङ व्यापार संघ र उद्योग संगठनको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा जोगबनी नाकाबाट 12,36,37,00,000 रुपियाँ बराबरको प्रशोधित तेल निर्यात भएको छ। गत वर्ष सो नाकाबाट 16,28,50,00,000 रुपियाँ बराबरको प्रशोधित तेल निकासी भएको थियो। भारतमा प्रशोधित तेलको माग बढेकाले गत वर्षदेखि निकासी पनि बढेको हो। धितोपत्र बजार आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 15.5 अङ्कले घटेर 2720.43 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 228 कम्पनीका 48,000 कारोबारबाट 62,47,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 13,03,12,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 11 उपसमूहको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको संसदले मुलुकभर सङ्कटका लागू गरेको छ। त्यहाँ विकसित पछिल्लो घटनाक्रमलाई मूल्याङ्कन गर्दै यसअघि सुरक्षा आयोगले राष्ट्रव्यापी सङ्कटकाल घोषणा गर्न संसदमा प्रस्ताव पेश गरेको थियो। रुसी आक्रमणको सम्भावित जोखिम बीच संसदले असहज परिस्थितिका कारण सङ्कटकाल घोषणा गरिएको जनाएको छ। यसअघि पूर्वी युक्रेनको स्वघोषित डोनेस्क र लुहान्स्क जनगणतन्त्रलाई स्वतन्त्र राज्यका रूपमा मान्यता दिए रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कदमलाई समर्थन गर्ने सांसदसहित 351 रुसीमाथि प्रतिबन्ध लगाइएको थियो। उनीहरूको सम्पत्ति रोका गरिनुका साथै व्यवसाय सञ्चालनमा रोक लगाई लाइसेन्स खारेज गरिएको छ। यसका साथै युक्रेनमा प्रवेशमा समेत निषेध गरिएको छ। प्रतिबन्धमा पर्नेमा रुसका कानून व्यवसायी व्यापारी लगायत पनि छन्। अब खेल समाचार। दोस्रो संस्करणको ललितपुर मेयर्स कप महिला क्रिकेट च्याम्पियनसिपमा एपिएफ क्लब र लुम्बिनी प्रदेशले जित हात पारेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै एपिएफले लगातार दोस्रो जित दर्ता गरेको हो।
90 रनको लक्ष्य एपिएफले 16.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। एपिएफको जितमा रोमा थापाले 23 रन जोडिन्। यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 89 रन बनाएको थियो। जितसँगै एपिएफको दुई खेलबाट 4 अङ्क जोड्दै शीर्ष स्थानमा छ। सुदूरपश्चिमको दुई खेलबाट 2 अङ्क छ। आज भएको दोस्रो खेलमा लुम्बिनी प्रदेशले ललितपुर मेयर्स 11 2 रनले पराजित गर्यो। 95 रनको लक्ष्य पछ्याएको ललितपुरले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 92 रन बनाउन सक्यो। मेयर्स 11 लागि कञ्चन श्रेष्ठले सर्वाधिक 22 रन बनाइन्। लुम्बिनीका लागि नेरी थापाले सर्वाधिक 4 विकेट लिइन्। नेरीले अन्तिम ओभरमा ह्याट्रिक समेत पूरा गरिन्। यस्तै कृतिका मरासिनीले 3 विकेट तथा सुस्मिता भूषालले 2 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 94 रन जोडेको थियो। जितसँगै लुम्बिनीको एक खेलबाट 2 अङ्क छ। ललितपुरले 2 खेल खेल्दा अङ्कविहीन छ। आइसिसी विश्वकप लिग दुई अन्तर्गत नेपालले खेल्ने तेस्रो सिरिजको खेल तालिका सार्वजनिक भएको छ। युएमा चैतको पहिलो साता हुने सिरिजको तालिका अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको हो। सिरिजमा आयोजक युए नेपाल र पपुवा न्युगिनी सहभागी हुनेछन्। सिरिजको उद्घाटन खेलमा नेपाल र पपुवा न्युगिनी प्रतिस्पर्धा गर्नेछन्। नेपाल र पपुवा न्युगिनी बीचको खेल चैत 2 गते शारजाह क्रिकेट मैदानमा हुनेछ। त्यस्तै नेपालले आफ्नो दोस्रो खेल युएसँग चैत 4 गते खेल्नेछ भने तेस्रो खेल युए विरुद्ध चैत 7 गते खेल्नेछ। सिरिजको अन्तिम खेलमा नेपाल चैत 8 गते पपुवा न्युगिनीसँग खेल्नेछ। नेपालले हालसम्म लिग टूको दुईवटा सिरिज मात्र खेलेको छ। कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 हाम्रो नियमित बुलेटिन हुने नै छ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्री।